Hello everyone, welcome back to my channel. म Sanjen Thapa. मेरो प्रिभियस भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईहरुलाई र कीप सपोर्टिङ मी. म आउँदो दिनहरुमा अझै बेटर भिडियोजहरु बनाएर तपाईहरुलाई लिएर आउने नै छु. र आजको भिडियोमा चाहिँ हामी वार्म अप लाई फोकस गरेर गरेको छौं है. प्रिभियस भिडियोहरुमा चाहिँ हामीले चाहिँ टाइम थोरै हुने भएको भएर चाहिँ हामीले चाहिँ वार्म अप लाई कट गरेर देखाउँथ्यो. सो आज चाहिँ हाम्रो फुल सेट छ वार्म अप को लागि है. अनि मैले बारम्बार भनिरहेको हुन्छु तपाईहरुलाई वार्म अप चाहिँ एकदम इम्पोर्टेन्ट टुल बिफोर डुइङ एनी काइन्ड अफ एक्सरसाइज है तपाईहरुको. अनि इट्स लाइक बिल्डिङ अ बेस तपाईहरुको इन्टेन्स वर्कआउटको लागि. सो अल्छी नमानिकन गर्नु होला. र आजको वार्म अप चाहिँ हामीले फुल बडीलाई टच गरेको छौं. सो तपाईहरुले जुनै पनि एक्सरसाइज गर्नुभन्दा अगाडि गर्न सक्नुहुन्छ है. सबैजनाले गर्न सकिने खालको एक्सरसाइज हो यो चाहिँ. ल ओके, यति भन्दै अब बिफोर वी गो टु आवर वार्म अप सेसन, प्लिज डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब एन्ड लेट्स गो. ओके, अब हामी वार्म अप सेटबाट सुरु गर्छौं. Okay, first exercise I'm jumping jacks. 20 to 30 seconds गर्छौं रिल्याक्सली. ब्रिदिङ लाई एकदम नर्मल राखेर. सेकेन्ड एक्सरसाइज छ हाम्रो फ्रन्ट जैक्स. इजिली गर्दै जान्छौं यो पनि. तपाईहरु थाक्दै गयो भने बिस्तारै पेसलाई घटाउन सक्नुहुन्छ, तर गर्न चाहिँ नछोड्नुस्. 20 to 30 seconds. त्यसैगरी अब हाई नीज गर्छौं. सेम प्रोसेस 20 to 30 seconds. घोडालाई आफ्नो कम्मरको लेभलमा माथि तान्ने. ब्रिथ आउट गर्नुस् तान्दाखेरि है. ओके, अब ब्याक किक्स गर्छौं. अब हामी चौथो एक्सरसाइज. यो पनि सेम प्रोसेस 20 to 30 seconds. यसले चाहिँ हाम्रो ह्यामस्ट्रिङ्सलाई स्ट्रेच गराउन मद्दत गराउँछ. ल अब हामी टाउकोबाट सुरु गर्छौं. टाउकोलाई 4 चोटी तल माथि, साइड टु साइड. सेम प्रोसेस 4 टाइम्स. अब राउन्डिङ गर्छौं. अपोजिट राउन्ड. ओके, अब हामी रिस्टको भागमा जान्छौं. सुरुमा मुठी कसले खोल्ने. आफ्नो रिस्टलाई लुजन अप गर्नुस्. रिल्याक्स. के पछि पुशअपहरु गर्नको लागि हेल्प हुन्छ. अब तान्नुस् मजाले माथिपट्टि. डाउन 5 seconds, मिनिमम 5 seconds दिनु. अर्को चेन्ज. बोथ ह्यान्ड्सलाई अल्छी नगरिकन गर्नुस् है. ओके, शोल्डर टच एन्ड ओपन. 5 to 6 times. अब त्यसपछि elbow to elbow टच गर्नुस्. आफ्नो चेस्टलाई स्ट्रेच गर्ने. ओके, त्यसैबाट राउन्डिङ 5 to 6 राउन्ड. अपोजिट राउन्ड. ओके, ल अब हामी कम्मरको भागमा जान्छौं. फ्रन्ट एन्ड ब्याक. ब्याक जाँदाखेरि ह्यामस्ट्रिङ्सलाई तन्काउनुस्. अलिकति ब्याकलाई सिधा राखेर निहुरिने. यो पनि सेम प्रोसेस 5 times each sides. ओके, त्यसपछि राउन्डिङ गर्छौं all the way around. यो पनि त्यही 5 चोटी, एटलिस्ट 5 चोटी दुईटै साइडमा. ओके, बिस्तारै खुट्टालाई सिधा राखेर तल जमिनमा छुने कोसिस गर्छौं. यसैबाट हामी अब सुमो स्क्वाट पोजिसनमा जान्छौं र हाम्रो साइड हात घोडामाथि हात राखेर शोल्डर ब्लेडलाई अगाडिपट्टि प्रेस गर्छौं. र यसैगरी दुईटै साइडको गर्छौं. 5 to 6 सेकेन्ड अड्काउने र त्यसपछि दायाँ बायाँ अल्टरनेटिभ जाने. बिस्तारै मजाले प्रेस गर्नुस्. हातलाई नकुम्चाउनुस्. यो गर्दा एल्बोलाई सिधा. ओके, साइड चेन्ज गर्छौं. अब हामी अगाडिको खुट्टा कुम्चाउने, पछाडिको खुट्टा स्ट्रेट. बिस्तारै अब घोडा तल लान्छौं. ब्याकलाई सिधा राख्नुस्. इम्पोर्टेन्ट पार्ट उफ्रो नबनाउने. ओके, त्यसैमा अब हामी लेफ्ट हातलाई भुइँमा राखेर, राइट खुट्टा छ, लेफ्ट हातलाई भुइँमा राखेर अर्को हातले जमिन छुवाउने कोसिस गर्ने. टच. यो पनि सेम प्रोसेस 3-4 चोटि है.
ओके साइड चेन्ज ब्याकलाई स्ट्रेट राख्नुहोस् खुट्टालाई तन्काउनुहोस् अगाडि खुट्टा कुम्चाउने बिस्तारै अब घोडाले तल राख्नुहोस् सेम थिङ अर्को हात चेन्ज र आफ्नो आँखाले चाहिँ आफ्नो अर्को हातलाई है अर्को हातको पामलाई फलो गर्ने ओके त्यसपछि हामी अब बडी वेटलाई आफ्नो राइट साइडमा हालेर लेफ्ट साइडको इनर थाइजलाई स्ट्रेचिङ गर्छौँ सेम थिङ बोथ साइड्स यो चाहिँ इनर थाइको स्ट्रेचिङ हो 5 to 6 सेकेन्ड्स दिन्छौँ सुरुमा अनि त्यसपछि साइड टु साइड 6 टाइम्स ओके अब हामी फाइनल टचअप गर्छौँ तलको एङ्कलबाट क्विकली 4 to 5 राउन्ड्स सबै हामी 4 to 5 राउन्ड्स गर्दैछौँ बोथ लेग्स ओके अब हामी डग वक गर्छौँ अलिकति टफ हुनसक्छ घोडा दुखेको समस्या छ भने अलिकति गाह्रो हुनसक्छ तर यो सकिन्छ भने मजाले गर्नुहोस् सकिँदैन भने हल्का स्क्वाटले मात्रै गरेर तताउन सकिन्छ नगर्नु होला यो पनि 10 to 30 सेकेन्ड्स हो 10 to 30 सेकेन्ड्समा राख्छौँ आराम राखेर मान्छेको क्यापेसिटी अनुसार पनि हुन्छ अब नेक्स्ट लास्ट वान छ क्रोकोडाइल वक अल्टरनेटिभ खुट्टा र हातलाई सार्छौँ अगाडि जाँदाखेरि लेफ्ट खुट्टा माथि र राइट हात अगाडि अर्कोचोटिमा लेफ्ट खुट्टा अगाडि र लेफ्ट राइट खुट्टा माथि बिस्तारै तल जाँदा सास नै माथि आउँदा सास फ्या ओके आजको हाम्रो वार्मअप सेट यही नै थियो यो जुनै पनि एक्सर्साइज गर्ने बेला तपाईँहरूले गर्न सक्नुहुन्छ यसमा हामीले फुल बडीलाई राखेर समेटेर हामीले चाहिँ मजाले बडीको स्ट्रेच पनि अनि मजाले वार्मअप पनि गरेको छौँ अलिकति गर्न गाह्रो होला तर गर्नु गाह्रो भयो भने ट्राई गर्नु बिस्तारै हुन्छ सबैजना एकैचोटि भएको हुँदैन लेभल डिफ्रेन्ट हुन्छ मैले बुझ्छु इजिली बिस्तारै इभन यो भर्खर लास्टको यो हामीले क्रोकोडाइल वक गर्दाखेरि पनि कतिले सक्नुहुन्न भने बिस्तारै माथिबाट नै सक्नुहुन्छ तल पुसअपबाट यसको एडभान्स फर्महरू हुन्छ सो त्यो ट्राई गर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै थ्याङ्क यू सी यू नेक्स्ट टाइम